हिजोको दिनमा त्यही प्रचण्ड होइन हाम्रो गला रेट्ने, त्यही प्रचण्ड होइन हाम्रो टाउको फुटाउने, अनि हाम्रो गएको जग्गा लुट्ने त्यही प्रचण्ड होइन। आज प्रचण्डलाई थाहा भयो नि त सडक कस्तो हुँदो रहेछ नि। हिजो पनि हामी सडकमा हौँ, आज पनि सडकमा जान केही छैन, भोलि पनि हामी सडकमा जान सक्छौँ। यो कम्युनिस्टले उन्नतिको नाममा भ्रष्टाचार दियो, बलात्कार दियो, अन्याय अत्याचार भ्रष्टाचार दियो। माधव नेपाल आज सडकमा हुनुहुन्छ। म माधव नेपाललाई सोध्न चाहन्छु, बालुवाटार बेच्दाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि मन्त्रीलाई कारबाही हुने तपाईँ चोखो बस्ने, अनि एउटा मन्त्री हुनुहुन्छ केपी ओलीको, उहाँ चोखो बस्नु भएको छ, अनि अदालतको एउटा न्यायाधीश हुनुहुन्छ, उहाँ पनि बालुवाटार बेचेर चोखो बस्नु। यहाँ बालुवाटार बेच्नेहरू कोही चोखो बस्नु पाइने। त्यो विप्लवलाई सोध्न चाहन्छु, त्यो प्रचण्डलाई सोध्न चाहन्छु, माधव नेपाललाई सोध्न चाहन्छु, केपी ओलीलाई सोध्न, तपाईँहरूले के गर्नुभयो यो देशमा? कहाँ के गर्नुभयो? इतिहासदेखि आजसम्म भन्नुहोस्। म केपी ओलीलाई पनि भन्न चाहन्छु, तपाईँले तपाईँको झगडाको कारणले संसद विघटन गर्नुभयो। म नेपाल तरुण दलको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले पहिलेदेखि भनिरहेका थियौँ, अन्याय भयो, अत्याचार भयो, भ्रष्टाचार भयो, उन्नति प्रगति विकास भएन, संविधान थिच्ने मिच्ने काम भयो। संविधान प्रधानमन्त्रीले थिच्नुभयो, संविधान राष्ट्रपतिले थिच्नुभयो भन्दाखेरि कुनै कम्युनिस्टहरू बोलेनन्। हिजोका दिनमा हामीले राष्ट्रपतिलाई भनेका थियौँ, हामीले तरुण दल राष्ट्रपतिको आँगनमा गएर संविधान पढ्न पनि दिएका थियौँ, हामीले विरोध जुलुस गर्दै हामी गएका थियौँ। तपाईँले संविधान मिच्नुभयो प्रधानमन्त्रीज्यू, तपाईँ असंवैधानिक तरिकाले प्रधानमन्त्री हुनुभएको छ भन्दाखेरि कोही पनि बोलेन। न पत्रकार साथीहरू बोल्नुभयो, न नेपालका ठुला ठुला बुद्धिजीवी भन्ने व्यक्तिहरू बोले। होइन, तपाईँहरू हारिसकेको छ, तपाईँहरू चुप लागेर बस्नु भन्नुभयो। हामीले भनौँ हार्यौँ, हामी सत्ता बाहिर छौँ, हामी प्रतिपक्षमा छौँ, तर संविधान थिच्ने मिच्ने काम हुनु हुँदैन, संविधानलाई ट्र्याकमा ल्याउनु पर्छ भने। प्रधानमन्त्री जुन दिन प्रधानमन्त्री बन्नुभयो, उहाँलाई राष्ट्रपतिले बोलाउनु भयो। केपी ओली र प्रचण्ड दुईटा अध्यक्षहरू जानुभयो राष्ट्रपति भवनमा, उहाँलाई आह्वान गर्नुभयो प्रधानमन्त्री बन्नको लागि। त्यस बेला प्रधानमन्त्रीको शपथ गर्दाखेरि केपी ओली संसदीय दलको नेता हुनुहुन्थेन, संसदमा शपथ ग्रहण भएको थिएन, सांसदहरूको शपथ ग्रहण भन्नुभएको थिएन। त्यस बेलै संविधान थिच्यो। हामीले बोल्यौँ, पूर्व प्रधानमन्त्री क्याबिनेट निर्णय भएको 3टा राष्ट्रिय सभाको कुरा गर्दाखेरि राष्ट्रिय सभाको सदस्यहरू मनोनितलाई राष्ट्रपतिले रद्दाउनु भयो। त्यस बेला हामीले बोल्दाखेरि हारेको मान्छेले राष्ट्र सेवामा किन चाहियो तपाईँहरूलाई भनेर बुद्धिजीवीहरू लेख्न थाल्नुभयो। धेरै पत्रकार साथीहरूले बोल्नु भएन, तर हामीले पनि खबरदारी गरेका थियौँ। आज कम्युनिस्टहरू फुटेका छन्, सडकमा आएका छन् कम्युनिस्टहरू। हामी कुनै कम्युनिस्टलाई साथ दिँदैनौँ। त्यो जङ्गलका कम्युनिस्ट किन नहोस्, सडकको कम्युनिस्ट किन नहोस्, सत्ताको कम्युनिस्ट किन नहोस्, हामी जङ्गलको प्रधान के अरे जङ्गलबाट आएका माओवादीलाई पनि साथ दिनेवाला छैनौँ। हामीले धेरै साथ दियौँ माओवादीलाई, कुममा कुम जोडेर लग्यौँ। त्यही माओवादी होइन, जङ्गलबाट हामीले संसदमा ल्याएको 87 सिट दिएर गिर्जा बाबुले जङ्गलबाट संसदमा ल्याउनु भयो, शान्ति प्रक्रियामा लग्नुभयो, मन्त्री बनाउनु भयो, क्याबिनेटमा ल्याउनु भयो, तर हामीलाई धोका दिने काम भयो। हिजोको दिनमा त्यही प्रचण्ड होइन हाम्रो गला रेट्ने, त्यही प्रचण्ड होइन हाम्रो टाउको फुटाउने, अनि हाम्रो गएको जग्गा लुट्ने त्यही प्रचण्ड होइन। आज प्रचण्डलाई थाहा भयो नि त सडक कस्तो हुँदो रहेछ नि। हिजो पनि हामी सडकमा हौँ, आज पनि सडकमा जान केही छैन, भोलि पनि हामी सडकमा जान सक्छौँ। म केपी ओलीलाई पनि भन्न चाहन्छु, तपाईँले तपाईँको झगडाको कारणले संसद विघटन गर्नुभयो। अब नयाँ ढङ्गले जानुहोस्। मुद्दा अदालतमा छ, हामी सर्वोच्चको मुद्दालाई पर्खेर बसेका छौँ, तर केपी ओली क्याबिनेट बनाउँदैन। तपाईँले संसद विघटन गर्नुभएको छ, अब संसदको निर्वाचन गर्छु भन्नुभएको, त्यो ट्र्याकमा हिँड्नुहोस् न। हामी तपाईँलाई पनि डराउन चाहन्छौँ, हामी अभिभावक हौँ, कम्युनिस्टहरूको पनि अभिभावक हौँ। म कम्युनिस्टहरूलाई सोध्न चाहन्छु, त्यो विप्लवलाई सोध्न चाहन्छु, त्यो प्रचण्डलाई सोध्न चाहन्छु, माधव नेपाललाई सोध्न चाहन्छु, केपी ओलीलाई सोध्न, तपाईँहरूले के गर्नुभयो यो देशमा? कहाँ के गर्नुभयो? इतिहासदेखि आजसम्म भन्नुहोस्। कुनै बेला तपाईँले संविधान बनाउनु भएन। संविधान हामीले बनायौँ। हाम्रो पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई र सुशील कोइरालाले यो देशको संविधान बनाए।
जनआन्दोलनको नेतृत्व गर्नुभयो, गर्नु भएन। जनआन्दोलनको नेतृत्व 46 सालमा हामीले गर्यौँ। हामीले संयुक्त मोर्चा भनेर गणेशमानजीले ल्याएका होइनन् कम्युनिस्टहरूलाई। हाम्रो साथमा आउनुहोस् आन्दोलनमा जाउँ भनेको 62-63 को नेतृत्व गिरिजा औले गरेको होइन। नेतृत्व गर्ने पनि हामी, सडकको संविधान बनाउने पनि हामी। संविधान मात्रै बनाएन, पहिलो निर्वाचन गर्ने पनि हामी नै हो। यो देशको संविधान कार्यान्वयन भएन, संविधान कार्यान्वयन गर्छु नै यही पूर्व प्रधानमन्त्री पार्टी सभापति शेरबहादुरजीले चाहिँ संविधान कार्यान्वयन गर्ने स्थानीय निकायको चुनाव गराएको होइन, संविधान सभाको चुनाव गराएको, सङ्घीय चुनाव गराएको होइन, प्रदेशको चुनाव गरेको होइन। आज त्यो संविधानलाई किल्चिनी मिल्चिनी काम भएको छ। त्यो किल्चिनी मिल्चिनी काम कतैबाट नहोस्, म खबरदारी गर्न चाहन्छु। र धेरै नेताहरू भन्नुभएको छ हामी सडकमा जानुपर्छ भनेर। सडक सदन केही पनि होइन। हामीले यो संविधानलाई बचाउनु पर्छ। हामीले सर्वोच्चको निर्णयलाई कुर्नुपर्छ। सर्वोच्चको निर्णयपछि हामी अगाडि बढ्नुपर्छ। अब देश चुनावी माहौलमा गइसकेको छ। नेता कार्यकर्ता सबै साथीहरू चुनावी माहौलमा आफ्नो गाउँमा जानु पर्यो, आफ्नो टोलमा जानु पर्यो, आफ्नो जनताको माझमा जानु पर्यो। हामीले हिजो गल्ती गर्यौँ, कङ्ग्रेसले छाती फुलेर भन्न सक्नुपर्छ हो हिजो हाम्रो गल्ती भयो। इन्डियाले ब्लकेट ल्याएको थियो, हामीले बोल्न सकेनौँ। हामी त्यो गल्तीलाई स्वीकार्दै उन्नति, प्रगति र विकास नेपाली कङ्ग्रेस पार्टी कसैले गर्न सक्दैन भन्दै जानुपर्छ। क्षमाना याचना गर्दै जानुपर्छ। यो कम्युनिस्टले उन्नतिको नाममा भ्रष्टाचार दियो, बलात्कार दियो, अन्याय अत्याचार भ्रष्टाचार दियो। माधव नेपाल आज सडकमा हुनुहुन्छ। म माधव नेपाललाई सोध्न चाहन्छु, बालुवाटार बेच्दाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो अनि मन्त्रीलाई कारवाही हुने तपाईँ चोखो बस्दी, अनि एउटा मन्त्री हुनुहुन्छ केपी ओलीको, उहाँ चोखो बस्नु भएको छ। अनि अदालतको एउटा न्यायाधीश हुनुहुन्छ, उहाँ पनि बालुवाटार बेचेर चोखो बस्नु। यहाँ बालुवाटार बेच्नेहरू कोही चोखो बस्नु पाइने। भ्रष्टाचारका मुद्दाहरू धेरै छन्, अनैतिक काण्डका मुद्दाहरू धेरै छन्, सुन काण्डहरू धेरै छन्। नेपाली कङ्ग्रेसले धेरै पीडा बस्यो। मलाई धेरै साथीहरूले भन्नुभएको थियो होइन तपाईँहरू प्रतिपक्षमा बसेर सडक आन्दोलन गर्नु भएन। कस्तो खाले सडक आन्दोलन चाहेको म पत्रकार साथीहरूलाई सोध्न चाहन्छु। तोडफोडको सडक आन्दोलन चाहेको, यो संविधान थिच्ने मिच्ने सडक आन्दोलन चाहेको? हामीले प्रत्येक पाइलामा बोलेका छौँ, खबरदारी गरेका छौँ। त्यो खबरदारीका साथ आज छौँ हामी। यो देश बनाउने नेपाली कङ्ग्रेस हो। त्यो इतिहास बोकेको पार्टी नेपाली कङ्ग्रेस हो। त्यो इतिहास छ। नेपाली कङ्ग्रेस बाहेक यो देश कसले बनाउन सक्दैन। सब जाति भाषाभाषीलाई लिएर हिँड्न सक्ने त्यो तागत हामीसँग छ, त्यो हिम्मत हामीसँग छ। मधेसका जाति किन नहोस्, तराईका जाति किन नहोस्, त्यो पहाडका जाति किन नहोस्, त्यो काठमाडौँ, ललितपुर, भक्तपुरका जाति किन नहोस्, यी सबलाई मिलाएर लिएर जान सक्छ। हिजोका दिनमा जात जातिमाथि प्रहार भयो, धर्ममाथि प्रहार भयो, सांस्कृतिकमाथि प्रहार भयो, गुठीको नाममा हाम्रो संस्कृतिमाथि प्रहार भयो। हिजोको दिनमा कम्युनिस्टहरू एकै थिए, यी ताली बजाएर बसेका थिए। आज कोही सडकमा होला, कोही सरकारमा होला, कोही जङ्गलमा होला। यिनीहरूका मेजर शत्रु भने हामी नै हो। भोलि पायो भने यिनीहरूले हाम्रो फेरि पनि गला रेट्नेछन्, घाँटी रेट्नेछन्, यो संविधानलाई लत्याउनेछन्, कुल्चिनेछन्, यो संविधानलाई खारेज गर्नेछन्। त्यसैले अब जनतामा जानुबाहेक विकल्प छैन। नेपाली कङ्ग्रेस अब आफ्नो सङ्गठन विस्तार गर्दै जनताको माझमा एकीकृत ढङ्गले नेपाली कङ्ग्रेस एक हुन जरुरी छ। एउटा भोइस आउन जरुरी छ, सङ्गठन गर्न जरुरी छ। र इतिहासमा बोकेको तागतलाई लिएर हामी यो देशलाई बनाउँछौँ भन्दै नेपाली जनताहरूलाई जानु जरुरी छ। र म यस मञ्चबाट भन्न चाहन्छु, अन्तिममा यो देश हामी धनी बनाउन चाहन्छौँ, यो देश समृद्ध नेपाल बनाउन चाहन्छौँ, यो देशमा उन्नति, प्रगति, विकास, दिगो शान्ति दिलाउन चाहन्छौँ। त्यो इतिहासले पनि देखाइसकेको छ, त्यो आजको नेतृत्वले पनि देखाइसकेको छ। अबको दिनमा यो संविधानलाई लिएर हामी उन्नति, प्रगति, विकास र समृद्ध नेपालको सपना देख्दै सबै जनताको घर आँगनमा जानु जरुरी छ भन्दै तपाईँले जुन समय दिनुभयो, थोरै समय पनि मैले धेरै बोल्ने मौका पाएँ, त्यसको लागि धन्यवाद दिँदै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण। हिजोको दिनमा त्यही प्रचण्ड होइन हाम्रो गला रेट्ने, त्यही प्रचण्ड होइन हाम्रो टाउको फुटाउने, अनि हाम्रो गैर जग्गा लुट्ने त्यही प्रचण्ड होइन। आज प्रचण्डलाई थाहा भयो नि त सडक कस्तो हुँदो रहेछ नि। हिजो पनि हामी सडकमा हौँ, आज पनि सडकमा जान केही छैन, भोलि पनि हामी सडकमा जान सक्छौँ। यो कम्युनिस्टले
उन्नतिको नाममा भ्रष्टाचार दियो, बलात्कार दियो, अन्य अत्याचार भ्रष्टाचार दियो। माधव नेपाल आज सडकमा हुनुहुन्छ। म माधव नेपाललाई सोध्न चाहन्छु, बालुवाटार बेच्दाखेरि प्रधानमन्त्री हुनुहुन्थ्यो अनि मन्त्रीलाई कारबाही हुने तपाईँ चोखो बस्ने, अनि एउटा मन्त्री हुनुहुन्छ केपी ओलीको, उहाँ चोखो बस्नु भएको छ, अनि अदालतको एउटा न्यायाधीश हुनुहुन्छ, उहाँ पनि बालुवाटार बेचेर चोखो बस्नु। यहाँ बालुवाटार बेच्नेहरू कोही चोखो बस्नु पाइने। त्यो विप्लवलाई सोध्न चाहन्छु, त्यो प्रचण्डलाई सोध्न चाहन्छु, माधव नेपाललाई सोध्न चाहन्छु, केपी ओलीलाई सोध्नु, तपाईँहरूले के गर्नुभयो यो देशमा? कहाँ के गर्नुभयो? इतिहासदेखि आजसम्म भन्नुहोस्। म केपी ओलीलाई पनि भन्न चाहन्छु, तपाईँले तपाईँको झगडाको कारणले संसद विघटन गर्नुभयो।